उहाँले आफ्ना सार्वजनिक भनाइहरू राखेर हाम्रो विभिन्न सेवानिवृत्त भएर जानुभएका हाम्रा आदरणीय सर सुशासन बिरामी र रिटायर्ड लाइफ एउटा सुनवाई हाम्रो दिवस भन्ने कामना गरेर जानु भएको छ। अब हामी भाइ बहिनीहरू तिनीहरू अब धेरै भाइ बहिनी समयसम्म बस्नेछौँ भनेर हामीले एकदमै आशावादी छौँ र नास्ता को पनि कार्यक्रम रहेको हुँदा नास्ता खाँदै रेडी भएर अनुशासित भएर केही समय 10 मिनट जति कम्तीमा 10 मिनट भन्दा बढी हाम्रो कार्यक्रम गरिने छैन। त्यहाँ समयको लागि अनुशासित भएर एकदमै बस्दैनिकन अनुशासनपूर्वक ठाउँमा बस्ने काम गर्ने। र अब म आजबाट औपचारिकमै हाम्रो विद्यालयबाट सेवानिवृत्त भएर बिदा हुन लागिरहेका हाम्रा आदरणीयहरू हाम्रा आदरणीय राजनीतिक आफ्ना भनाइहरू हामीहरू सामु राखिदिनको लागि हार्दिक अनुरोध विद्यालयको सन्दर्भमा आयोजित यो विद्यालय समारोह कार्यक्रमका अध्यक्ष विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हामी सांसद आजको यस विद्यालय समारोह कार्यक्रममा आफ्नो समय प्रदान गरेर मलाई कृतज्ञ बनाउनु हुने विद्यालय व्यवस्थापन समितिका सदस्य यसै विद्यालय सभाकार समितिका सभाकार शिक्षक अभिभावक संघका अध्यक्ष प्रदीप हिमालयज्यू लगायत संघका अन्य सदस्यहरू मंचमा आसीन लब्ध प्रतिष्ठित समाजसेवीगण सल्लाहकार हाम्रो आगामी कार्यक्रम भूतपूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष सल्लाहकार विकास विद्यालय विकास विद्यालय का प्रधानाध्यापक हैसियत प्रणाली में निमित्त प्रदान समस्त शिक्षक शिक्षा कर्मचारी आज मेरा 77 साल प्रधानमंत्री दिवस को संपूर्ण हार्दिक शुभकामनाएं यो विधायक को स्वाभाविक रूपमा यो विछोडको परिदृश्य र मनको उठेका भावनाको आधारमा मुटुमा गाँठो पर्नु र मन भत्काइनु एउटा यो सामान्य प्रक्रियाको रूपमा रहेको हुनाले आज हामी हरेकलाई आफ्नो मनका भावनाहरू पोख्न हामीलाई गाह्रो भयो। आज विदाई समारोहको कार्यक्रममा यहाँहरूले यो कार्यक्रम विद्यालयको आयोजना यो कार्यक्रम र म प्रतिको एउटा
अगाध स्नेह र यो कार्यक्रममा यहाँहरूको मिसिएको भावना मलाई एकदमै कृतज्ञ बनाएको छ। यहाँहरूको भावनाको कदर गर्दै म यो भावना सहितको यो क्षणलाई आफ्नो बाँकी जीवनको लागि एउटा अतुलनीय सम्पत्तिको रूपमा मेरो मानस पटलमा सधैँ रहिरहन्छ। यो स्नेह, यो अगाध माया, यो अपनत्व म त्यसलाई केमा थिएन, यहाँको महानता हो। मलाई यो अगाध माया व्यक्त गर्न छ। यो विद्यालयमा पहिलो चरण 2038-39 वर्ष र पछिल्लो चरण 2060-9-10 देखि 2077-11-2 सम्मको यो दोस्रो चरणमा लगभग 19 वर्ष र पछिल्लो चरणमा आइपुग्दा म 60 वर्षको त्यो 60 वर्षको पुगिरहँदा यो विद्यालयले ममाथि धेरै गुण लगाएको छ। यो विद्यालयले मलाई एउटा आयाम दिएको छ। यो विद्यालयले मलाई एउटा पहिचान दिएको छ। यो विद्यालयले मलाई शिक्षकको नाताले मैले पाउनुपर्ने आर्थिक संरक्षण दिएको छ। यो विद्यालय मेरो लागि एउटा अनुकरणीय थलो भएको नाताले म यो विद्यालयको यो ऋण यो जीवन पर्यन्त पनि मैले चुकाउन सक्दिनँ। ममा भएको ऊर्जालाई यो विद्यालयले माया गरेर मलाई संरक्षण दिएर जुन रूपमा एउटा व्यक्तित्व स्थापित गर्ने कुरामा यो विद्यालयले मलाई जुन गुण लगाउनु भएको छ, त्यसको लागि मैले अघि भने म सदैव यो विद्यालयको ऋणी रहनेछु र त्यस नाताले म औपचारिक रूपमा यो विद्यालयको यो धरतीलाई एकपटक म नमन गर्छु। यो विद्यालय मेरो धरोहरको केन्द्र, यो विद्यालय मेरो व्यक्तित्व निखार्ने एउटा प्लेटफर्म र यो विद्यालय मलाई सबै कुरा दिएको छ। र यो विद्यालयलाई यहाँसम्म ल्याउनका लागि मलाई सबै रूपले सहयोग गर्नुहुनेछ। माया गरेर, ममता प्रदान गरेर गर्न लागेको एउटा व्यक्ति हो, यसलाई जोगाउनु पर्छ भन्ने संरक्षण प्रदान गरिदिएर, गोष्ठीमा हैसियत थपिदिएर एउटा सामूहिक नेतृत्वको भावनाको आधारमा सबै शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन, शिक्षक, अभिभावक, सल्लाहकार, आम नागरिक समाज, समुदाय सबैको सहयोगबाट यो विद्यालय आज यहाँसम्म आइपुगेको अवस्था हो। त्यसकारण यो विद्यालय जुन रूपमा आज यहाँ पढिएको छ, एउटा पहिचानका साथ
त्यसको लागि म सबैभन्दा सर्वप्रथम म सम्पूर्ण अग्रज महानुभावहरूप्रति शिर निभाएर कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो विद्यालय नभएको भए हामी शिक्षक हुँदैनथ्यौँ। विद्यालय भएकै कारण हामी छौँ र हामी भएकै कारणले यहाँ विद्यार्थी छन् र यो समाजले परिकल्पना गरेको यो शिक्षाको आयामलाई उपलब्ध गराउने एउटा अवसर सिर्जना भयो। त्यसो भएको हुनाले यो विद्यालय स्थापना गरिदिनु हुने हाम्रा अग्रज र तदुपरान्त यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि आफ्नो तन मन धन बुद्धि वचन विवेक सबैको आधारमा विद्यालयले यहाँ ल्याइ पुर्याउनका लागि योगदान गर्नुहुने सम्पूर्ण प्रति व्यवस्थापन गरिदिएर विद्यालय व्यवस्थापन समिति, सल्लाह सुझाव दिएर सल्लाहकार समिति, शिक्षक अभिभावक संघको रूपमा विद्यालयको पठन पाठनलाई हेरिदिएर शिक्षक अभिभावक संघ, पढिदिएर विद्यार्थी, पढाइदिएर शिक्षक शिक्षिका मित्रहरू, यी सबै उहाँहरूकै कारणले यो विद्यालय आज यो ठाउँमा आइपुगेको हुनाले र त्यसको केही अंश एउटा विद्यालय प्रशासनको हैसियतले, तहको हैसियतले मेरो योगदान पनि केही त्यसमा एउटा रहेको छ। त्यो प्रशासनिक दायित्वका आधारमा त्यसो भएको हुनाले यो विद्यालयले मलाई प्रदान गरेको संरक्षण र भर्खरै यहाँ उठेका भावनाहरूबाट म नैतिक रूपमा यो विद्यालय सँग यसको शैक्षिक बाटोमा यसका सर्वाङ्गीण विकासको लागि म जोडिरहन कटिबद्ध छु। किनभने यो विद्यालयसँग दुई कारणले, एउटा स्थानीय समुदायको अपेक्षा लाई साकार पार्ने एउटा कारण, दोस्रो कारण स्थानीय अभिभावकको हैसियतले, तेस्रो कारण मेरो परिवार, मेरा स्वर्गीय बुवा र ममतामयी आमाको नाम समेत अक्षय कोषको रूपमा यो विद्यालयसँग जोडिएको कारणले म सदा सर्वदा यो विद्यालयसँग हमेशा म जोडिरहनेछु। मैले चाहेर पनि यो नातोलाई कहिले तोड्न सक्ने छैन। यो मेरो कटिबद्धता हो, यो मेरो प्रतिबद्धता हो। यो विद्यालयको सर्वाङ्गीण विकासको लागि, यो विद्यालयमा सुरु भएको अभियानको लागि, यो विद्यालय लिएका सपनाहरूलाई साकार पार्नका लागि मेरो तर्फबाट आगामी दिनहरूमा हुन सक्ने सुझाव सल्लाह सहयोग जुन बेला यो विद्यालयलाई जे आवश्यकता पर्छ त्यो पूरा गर्न, त्यसमा होस्टेलमा हैसियत थप्न र सक्रिय भएर त्यो भूमिकालाई निर्वाह गर्नुपर्छ भन्ने कुराहरू नैतिकताले म बाँधिएको समेत हुनाले म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यो विद्यालयले बोकेको सपना, यो विद्यालयमा भएका अभियान र यो विद्यालय अन्य कुनै विद्यालयहरूसँग नहार्ने गरी यसका शैक्षिक गुणस्तरका कुराहरू र यसका सर्वाङ्गीण विकासका क्रममा म सदा सर्वदा हरेक मोडमा विद्यालयले मलाई साथ पाउनेछ र नैतिक रूपमा म साथमा जोडिने छु भन्ने म विश्वास दिलाउन चाहन्छु। र यो लामो अवधिमा एउटा पहललाई सम्पूर्ण शिक्षक स्टाफ मित्रले, कर्मचारी मित्रले, विद्यालय व्यवस्थापनले अनि त्यसपछि गएर स्थानीय समुदायले जुन मलाई सहयोग गर्नुभयो त्यसको लागि म ऋणी छु। यो लामो
दौरानमा म एउटा व्यक्ति पनि भएको नाताले तमाम गल्ती कमी कमजोरीहरू भएका छन्। यदि मेरो कुनै बोलीले, वचनले, व्यवहारले, शैलीले यदि कसैलाई कहीँ कुनै रूपमा पीडा पुर्याएको छ, आहत पारेको छ भने म आज एकदमै दुई हात जोडेर म क्षमा याचना गर्न चाहन्छु। र आगामी दिनहरूमा यो विद्यालयको विकास र भोलिका दिनहरूमा यो विद्यालयले अझ उत्कृष्ट रूपमा अगाडि बढ्ने नै छ। नबढी सुख छैन। उत्कृष्टता प्रदान गर्नका लागि हामी मध्ये कसले के गर्न पर्ने हुन्छ, हामी सबै तयार हुनुपर्छ, तयार छौँ। यस अर्थमा यो विद्यालय आजभन्दा भोलि र भोलिभन्दा पछि आगामी दिनहरूमा यसको प्रगतिले शिखर चुम्नेछ। यसमा कुनै दुविधा छैन, हुन हुँदैन। किनभने हामी यो विद्यालयको हरेक विकाससँग दृढ सङ्कल्पित रूपमा हामी सबै जोडिएका छौँ। हिजोका विगतका व्यवस्थापक, विगतका शिक्षक, आजका वर्तमान व्यवस्थापन, वर्तमान शिक्षक र भोलि आउने नेतृत्व पनि यही रूपमै जोडिरहने भएको हुनाले यो विद्यालयले लिएका अभियानहरूलाई बडो जतनका साथ, बहुत सहनशीलताका आधारमा यो विद्यालय एक्लो प्रयासबाट होइन, सामूहिक प्रयासबाट यो विद्यालय यहाँसम्म आएको छ। यो कुराको हेरका राखेर सबैको भावनाको कदर गर्दै, सबैको सहयोगको कदर गर्दै, सबैलाई समान महत्त्व दिँदै यो विद्यालय फेरि पनि आगामी समयमा अगाडि बढ्ने नै छ। र यो विद्यालयले जुन रूपमा आफ्नो उत्कृष्टता हासिल गर्नका लागि प्रयासरत रहेको थियो, त्यो यात्रा आगामी दिनहरूमा पक्कै पनि जारी रहनेछ। र त्यो यात्रामा हामी सबैको भूमिकाहरू कहाँ कहाँ रहनेछ, त्यो भूमिकालाई सबैले इमान्दारीपूर्वक वहन गर्दै यो विद्यालयलाई अगाडिसम्म पुर्याउनका लागि म सम्पूर्ण वर्तमान शिक्षक शिक्षिका मित्रहरू समेतलाई त्यो स्तरको सहनशीलता, त्यो स्तरको समावेशिता, त्यो स्तरको भावना र त्यो स्तरको सबैलाई समेट्न सक्ने एउटा साहसका साथ यो विद्यालय अगाडि बढ्ने छ। र आगामी दिनहरूमा यसका उन्नतिका पाइलाहरू शिखर चुम्ने छ भन्ने म एकपटक सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना, यो विद्यालयको उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दै र यो विदाई समारोह कार्यक्रममा मलाई ठेक्नै नसक्ने गरी सम्मान जुन यहाँले दिनुभएको छ, ठेक्नै नसक्ने गरी जुन सम्मान दिनुभएको छ, जुन उद्गार व्यक्त भएको छ, जुन भावना व्यक्त भएको छ, त्यसको लागि म सम्पूर्णप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै म एकपटक फेरि सम्पूर्ण भाइ बहिनीहरू र अहिलेका भाइ बहिनीहरू, विशेष गरी माथिल्लो कक्षा 9-10हरूसँग ठुलो अपेक्षा यो विद्यालयको रहेको छ। जाँदै पनि म ती भाइ बहिनीहरूसँग यो रिजल्ट, आगामी रिजल्ट एकदमै उत्कृष्ट, जिल्लामा नमुना हुने खालको उत्कृष्टता हामीले सबै मिलेर दियौँ भन्ने अग्रिम शुभकामना साथ र एकपटक फेरि यो विदाई समारोह कार्यक्रममा यो भव्य आयोजना जुन विद्यालयले गर्यो यसप्रति चाहिँ म फेरि पनि आभार व्यक्त गर्दै जाँदै केही त्रुटि, केही कमजोरी भयो भने क्षमा प्रार्थी छु, क्षमा याचना गर्दै म फेरि एकपटक सबै महानुभावहरूले जसले मलाई सहयोग गर्नुभयो, सम्पूर्ण समुदायलाई, सम्पूर्ण विद्यार्थीलाई, भूतपूर्व विद्यार्थीहरू लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै म मेरा
भनाइहरू यही व्यक्त गर्न इजाजत चाहन्छु। धन्यवाद। हाम्रा आदरणीय अभिभावक, हाम्रा आदरणीय ज्येष्ठ उहाँले आफ्नो यस विद्यालयबाट चाहिँ अवकाश पछिल्लो जीवनमा पनि विद्यालयसँग कुनै न कुनै किसिमले जोडिएर विद्यालयले सुरु गरेको अभियानमा विद्यालयले चालेका कदमहरूमा हातेमालो गर्दै म एकदमै दृढ ध्यान दिएर चाहिँ लाग्नेछु। विद्यालयको चाहिँ समन्वयको लागि विद्यार्थीको चाहिँ एउटा प्रतिबद्धता व्यक्त गरेर यहाँ बिताउनु भएको छ। हामी धेरै कृतज्ञ छौँ, हामी धेरै आभारी छौँ। कति लामो समयको बसाइमा हामीले सरबाट धेरै कुराहरू चाहिँ सिकेका छौँ र सिकेका कुराहरूलाई हामीले व्यवहारमा लागू गर्न एकदमै अहिलेको आवश्यकता छ। विद्यालय अगाडि बढाउनको लागि विद्यालय भनेको सबैको सामूहिक प्रयासबाट चाहिँ अगाडि बढ्ने संस्था हो। त्यसको लागि यहाँहरू सबैबाट शिव सङ्घका समाजसेवी सबैबाट विद्यालयलाई सक्दो सहयोग भएकै छ। र यही क्रममा म पनि विद्यालय बाहिरबाट चाहिँ कुनै कुनै किसिम जोडिएर चाहिँ विद्यालयमा चाहिँ मैले केवल दिनेछु भन्ने किसिमको चाहिँ जुन आश्वासन दिनुभएको छ त्यो हामीलाई अत्यन्त खुसीको लागि कुरा हो। हामी धेरै आभारी छौँ। यसको लागि हामी धेरै धन्यवाद व्यक्त गर्दछौँ। पक्कै पनि उहाँबाट हामी धेरै कुराहरू सिक्नुपर्ने छ। अबको चाहिँ विद्यालयलाई अगाडि बढाउने विद्यालयको चाहिँ अब नेतृत्व गर्ने व्यक्तिहरूले, किनकि उहाँ जुन बेलाबाट विद्यालयमा प्रवेश गर्नुभयो अहिलेसम्म पनि उहाँ अर्थात् रूपमा जति क्रियाशील सुरुका दिनहरू पाउनुहुन्थ्यो अहिलेसम्म पनि त्यति नै क्रियाशील रहँदै उहाँ अनिवार्य अवकाशबाट चाहिँ अब विद्यालयबाट बिदा हुनुभएको छ। यो एउटा सरकारको नियमअनुसार प्रचलित शिक्षा नियमावलीअनुसार अनिवार्य अवकाशको कारणले चाहिँ बाध्यतावश चाहिँ उहाँ बिदा हुनुभएको हो। नत्र उहाँमा जुन जाँगर जोस थियो त्यो अहिले पनि कायम छ। त्यस कारण चाहिँ हामीले चाहिँ उहाँबाट यसरी ऊर्जा लिएर विद्यालय अगाडि बढाउनको लागि चाहिँ हर सम्भव चाहिँ सबैले प्रयास गर्नुपर्ने आवश्यकता छ। र विद्यालयमा काम गर्ने क्रममा हामीले सहकार्य गर्ने क्रममा कतिपय कुराहरूमा चाहिँ कमी कमजोरी सरबाट पनि भयो होला, मानवीय त्रुटिहरू हुन्छन् नै। तर पनि हरेस नखाइकन कुनै नयाँ कामको लागि थालनी गर्ने कहिले पनि हुँदैन सकिँदैन भन्ने किसिमले चाहिँ उहाँको कहिले पनि पछि हट्नु परेन, सधैँ प्रयास गर्नुभयो। र प्रयास गर्ने क्रममा सोचे जस्तो सफलता कतिपय अवस्थामा नमिलेको पनि हुनसक्छ। तर पनि विद्यालयमा नयाँ कामको सुरुवात धेरै भएको छ उहाँको कार्यकालमा। त्यसमा वर्तमान विदेश विगतका विदेश सल्लाहका सियासन सबैबाट सक्दो सहयोग प्राप्त भएकै छ। यसरी नै विद्यालय अगाडि बढ्दै जाँदा हाम्रो विद्यालय एउटा नमुना विद्यालयको रूपमा जुन अगाडि बढिरहेको छ त्यसलाई पक्का पनि अझै टेवा मिल्नेछ। र काम गर्ने क्रममा हामीबाट पनि हामी शिक्षक स्टाफहरूबाट कर्मचारीहरूबाट पनि कतिपय अवस्थामा हाम्रो आदरणीय टिमलाई यस्तो महसुस भएको हुनसक्छ, हामीबाट केही गल्ती कमजोरी पनि भएको हुनसक्छ। त्यसको लागि हामी एकदमै क्षमा प्रार्थी छौँ। हामी सरसँग एकदमै माफी माग्न चाहन्छौँ र कुनै कुनै किसिमले विद्यालयसँग जोडिँदै रहनु होला। र यो अवकाशपछिको जीवन सरको एकदमै सुखमय होस्, सरको सुस्वास्थ्य दीर्घायुको चाहिँ हामी कामना पनि गर्दछौँ। र अब कार्यक्रमको हामी अन्तिममा पनि आइसकेका छौँ, समय पनि धेरै घटिसकेको छ। र सरलाई पुनः बाँकी अवकाशपछिको जीवन सुखमय होस् भन्ने कामना गर्दै आजको यस विदाई कार्यक्रमलाई आफ्नो भनाइहरूसहित समापन दिनको लागि म आजका कार्यक्रमका सभाध्यक्ष विद्यालयका संसदीय अध्यक्ष श्री कविराम थारूजीलाई हार्दिक अनुरोध गर्दै माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। कार्यक्रमका विशेष अतिथि श्री अर्जुन मेरा व्यवस्थापन समितिका सहयोगता समितिका कार्यकारी सदस्यहरू, सभाका सदस्यहरू, शिव सङ्घका संयोजक सदस्य साथीहरू र शिक्षक शिक्षिका साथीहरू र विद्यार्थी भाइ बहिनी, तपाईँहरूको बिचमा धेरै विषयहरूले आफ्ना भावना व्यक्त गरिसक्नुभएको छ।
मैले लामो कुरा पनि गर्दैन किनभने हाम्रो बानी पनि बसिसकेको छ 3 मिनेटभन्दा बढी टाइमै पाइन्छ। त्यस कारणले मैले सरको बारेमा कुरा राख्दा उहाँ नआत्तिने नमात्तिने सधैँ निरन्तर लागिरहने मान्छे। उहाँले मात्र देख्नु भएको छैन, हामीले पनि देखेका छौँ। ओइलाएको फुल जलमल हालेर पनि छक्कमक्क बनाएका पनि देखेका छौँ, बनाउन पनि थालेका छौँ। थोरै त्यसको घडी परीक्षा बाँकी छ। त्यसकारणले यो कुरा मैले किन उठाइरहेको छु भने अहिले हामी सबले बधाईका पात्र बनाएका छौँ र उहाँको मुखार बिन्दुबाट पनि हामीले सुन्यौँ। सबलाई ससम्मान धन्यवाद दिनुभएको छ, कृतज्ञता व्यक्त गर्नुभएको छ। तर हाम्रो अब एक 10 वर्षको मेहनत 3 महिनामा देखिँदैछ। यदि सरले भने अनुसार हामीले भने अनुसार अब फेरि पनि हामी एकताबद्ध भएनौँ, अनुशासित भएनौँ, पुराना इतिहासलाई सम्झेनौँ, वर्तमानलाई बुझेनौँ भने हामी जति जे भने पनि, जति शुभकामना दिए पनि, जति धन्यवाद दिए पनि त्यो पुरा हुनेवाला छैन। त्यसकारणले मेरो यो विद्यालयको अध्यक्षको हैसियतले र यो क्षेत्रको निर्वाचित माननीय सदस्यको हैसियतले सर्वप्रथम त म पहिला 9 र 10 का विद्यार्थी भाइ बहिनीहरू यही कुरा मनन गरेर तपाईहरुले 3 महिनाभित्र यो चिज तपाईहरु हासिल गर्नको लागि निरन्तर लाग्नुपर्छ र हाम्रा शिक्षक मित्रहरू यही भावनालाई बुझेर यही कुरालाई साथी राखेर दिन रात अहोरात खटेर यो कुरालाई पूरा गर्नको लागि तपाईहरुले लाग्नुभयो र हाम्रा समितिका साथीहरू अहोरात खट्नुभयो। शिक्षक अभिभावक संघ सबै अभिभावकहरू अहोरात खट्नुभयो भने हामी यो 3 वर्षमा 10 वर्षको मेहनतलाई पूरा गरेको देखाउन सक्यौं। बर्दिया जिल्लामा देखाउन सक्यौं भने हामी साँच्चैकै नमुना विद्यालय, उत्कृष्ट विद्यालय, अनुशासित विद्यालय, सबैभन्दा राम्रो काम गर्ने, सबैभन्दा राम्रा कुरामा हामी सधैँ निरन्तर लागिरहने भन्ने कुराको अर्थ लाग्छ। त्यसकारणले मेरो आग्रह छ सबै साथीहरूले लाग्नुहुनेछ भने मलाई आत्मविश्वास पनि छ। जसरी हामी लागिरहेका छौं त्यसरी लागौं। कुनै कुनै साथीले भनेका छन् अब यो विद्यालयमा बनाउने ठाउँ छैन भनेका छन् भने मैले यही ठाउँमा मैले चाहे हामी भोलिका दिनहरूमा यहाँ अरू विषयहरू पढाउन सक्यौं, क्याम्पसै चलाउन सक्यौं पनि यही जग्गा हाम्रो लागि काफी छ। त्यसरी हामी सबैले लाग्यौं भने हाम्रा यही लगभग 60-70 वटा कोठा बन्ने हाम्रो यही ठाउँ छ। हामी सबै लाग्यौं भने यो चिज पूरा हुन्छ र साँच्चै बर्दिया जिल्लाको बरैया तालुकको वार्ड नम्बर 8 को एउटा नमुना विद्यालय, एउटा अंग्रेजी माध्यममा एउटा सक्षम साँच्चै यो क्षेत्रको एउटा नमुना विद्यालय र सकेसम्म यो विद्यालय लुम्बिनी प्रदेशको एउटा नमुना विद्यालय बन्न सकोस् भन्ने कुरामा हामी सबैको ध्यान छ र हामी सधैँ लागिरहेछौँ र लागि परेकै छौँ। र जुन कुरा साथीले उठाउनु भएको छ मैले दिमागमा राखिसकेको पहिल्यैदेखि छु। आज एउटा यो प्रजातन्त्र दिवसको रूपमा पनि यो कार्यक्रम बधाई कार्यक्रम राख्न खोजिएको हो। साथीले कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन। सुरुमा उच्चारण नहुँदाखेरि मलाई पनि साथीले बुझ्नु भएन कि जस्तो लागेको थियो। तर टुक्रास दाइले बीचमा यो प्रजातन्त्र दिवसको नामाकरण गरिदिनु भयो। टुक्रास दाइले अग्रिम धन्यवाद। तर मेरो सोच र मेरो उद्देश्य चाहिँ यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा यो कार्यक्रम राखौँ भन्ने कुरा मेरो अग्रिम सोच हो। तर त्यो मैले अब सरहरूलाई भनेन, मेरो पनि कमी कमजोरी होला, यो दिन पर्छ यसरी गरौँ भनेर। तर मैले अब विद्वान साथीहरूसँग के अब भनिराखौँ भन्ने कुरा पनि भनेन। त्यसकारणले पनि अब त्यो छुट्न गयो होला। त्यसकारणले मैले सबै
साथीहरूले अहिले जसरी मैले कुरा उठाएँ त्यसरी नै हाम्रो यहाँ परम्परा बनिसकेको छ। अब हाम्रो सल्लाहकार पनि बनाउन सक्छौँ। सल्लाहकारमा जति थप्दा पनि केही फरक पर्दैन। यहाँका अग्रज, यहाँका बुद्धिजीवी, यहाँका निरन्तर लागिरहने मान्छेहरूलाई नै सल्लाहकार बनाउने हो। त्यसपछि हाम्रो विदेशमा पनि नियम कानुनले ठप्न नमिल्ला, तर पनि हाम्रो विदेश अहिले पनि खाली छ, त्यहाँ पनि ल्याउन सकिने सम्भावना छ। र मैले त आज मेरो व्यक्तिगत रूपमा र मेरो आफ्नो व्यक्तिगत सोच चाहिँ के हो भने उहाँ कुनै ताराको मान्छे होइन, उहाँ यहीँका स्थानीय बरियाताल वार्ड नम्बर 8 कई स्थानीय मान्छे हो। त्यस कारणले सल्लाहकार वीर्य सतके उहाँले इच्छा व्यक्त गर्नुभयो भने यो विद्यालयको स्वयं व्यवस्थापन समितिको अध्यक्ष पनि बन्न सक्नुहुन्छ। अब 3 वर्ष कार्यकाल भनेको कुनै धेरै होइन। 5 वर्ष कार्यकाल भएको मान्छे त ग जस्तो लागेन। 3 वर्ष बितिसक्यो, अब 2 वर्ष मात्र बाँकी छ। यता प्रदेश सभाको पनि अब यो पनि 3 वर्षको भन्दा भन्दै अब 2 वर्ष त गइसक्यो। त्यस कारणले कुनै धेरै दिन पनि छैन। मैले जोड्न खोजेको के हो भने जसले इच्छा व्यक्त गर्छ, जो चाहना गर्छ, जो निरन्तर सक्रियतापूर्वक लाग्छ, त्यो मान्छेको नै यो मठ मन्दिर सामाजिक सङ्घ संस्थाहरूमा खाँचो हुन्छ। त्यसरी नै उहाँ आउन सक्ने व्यक्तित्व हो। त्यस कारणले हामी सबैको दिमाग यसरी बनिरहोस् र उहाँबाट हामीले सधैँ शिक्षा अनुभव र उहाँका क्रियाकलापलाई चाहिँ सधैँ हामीले लिन पाऊँ भन्ने कुरा मैले राख्दै र अन्तिममा फेरि पुनः उहाँको यो कुनै रहरले होइन र कुनै करले पनि होइन। सबै साथीले भने आज दुःखको दिन हो। मैले त भन्छु दुःखको दिन होइन, खुसीको दिन हो। तर हामी नेपाली बिग्रेकाले सधैँ दुःख भन्छौँ के। तपाईको कार्यक्रम 2 किसिमले हुन्छ। आज हामी बिदाई कार्यक्रम, कुनै साथीहरू काम गर्दा गर्दै सर्व भएर जानुभयो, त्यसको बिदाई दिन पर्यो भने पो रुनु पर्यो। आज त म त खुसी छु, किनभने नेपाल सरकारको नियम कानुन शिक्षा नियमानुसार नगई नहुने, नगरी नहुने, हामीले राख्छौँ भने पनि नसकिने, उहाँलाई बस्नै पर्छ भन्न पनि नसकिने। त्यस कारणले खुसीको दिन किन जोडिरहेको छु भने उहाँ आज लगभग 27-29 वर्ष जति शिक्षण पेसामै निरन्तर लाग्नुभयो र यो शिक्षा पेसाकै माध्यमबाट उहाँ सधैँ जुन ठाउँमा रहे पनि शिक्षालाई सधैँ आत्मसात गर्दै यहाँसम्म आफ्ना योगदानहरू दिनुभएको छ। त्यही भएर मैले अघि नै पनि भने उहाँले निरन्तर लागिरहने मान्छे हो, कहिल्यै पनि नथाक्ने मान्छे हो। त्यस कारणले कोहीले गरेका छन् एउटा उखान भन्छन्, राँगाका जुदाई जुत्ताको निचाइ भन्छन् नि। त्यस कारणले उहाँ कहिल्यै पनि गर्न दिनु भएको छैन र कहिल्यै पनि हुन पनि दिनु भएको छैन। सबलाई साथमा राखेर काखमा च्यापेर अहिले यहाँसम्म यो विद्यालय पुर्याउनु भएको छ। त्यस कारणले उहाँको यो योगदानप्रति हामी सधैँ उत्तरदायी बनाऊँ र उहाँको योगदानप्रति हामी एउटा शिक्षा प्रेमीको हैसियतले हामीले लिन सकौँ र बल्ल हामीले उहाँप्रति बधाई ज्ञापन गरेको अर्थ हुन्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै र फेरि अन्तिममा उहाँलाई उहाँको जीवन सुख शान्तिमय रहोस् भन्ने शुभकामना व्यक्त गर्दै र यो प्रजातन्त्रको उपलक्ष्यमा सबै हामी जात जाति भाषा भाषी शिक्षा प्रेमी राजनीतिक दलहरू सबैको प्रेरणा जागोस् र सबै राष्ट्रियताप्रति हामी सजग हौँ भन्ने कुरा व्यक्त गर्दै प्रजातन्त्रको उपलक्ष्यमा आफ्नो बधाई शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद र यो कार्यक्रम समापन गर्दै
3 मिनट भन्ने 10 मिनट बोल्नु गाडी बनाएर जीवनका ऊर्जाशील जीवनका जुन प्रहरहरू थिए त्यसमा आफ्नो ऊर्जा खर्च गरियो। अब बाँकी रहेको जीवनलाई सुखमय होस्, शान्तिमय होस्, समृद्धिमय होस् भन्ने कामना गर्नुपर्ने हुन्छ। यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू, हाम्रा आदरणीय समितिका आदरणीय व्यक्तित्वहरू सबैको यही सदाशय, यही शुभेच्छा, यही शुभकामना रहेको छ। त्यसैले कता कता यति भन्दै हामी दिनदिनैसँग काम गर्ने, सहकार्य गर्ने, कहिले झगडेको रूपमा पनि प्रस्तुत हुनुपर्ने अवस्थाबाट अब त्यो सामिप्यता, त्यो किसिमको धेरैभन्दा धेरै समय त हामीले उपलब्ध गराउन पाउन नसकौँला सरको, तर पनि हामी अपेक्षा गर्छौँ हाम्रो सरले हामीलाई प्रशस्त समय दिनुहुनेछ। उहाँले रोपेको बिरुवा भन्नुहुन्छ, उहाँले गोडमेल गरेको बिरुवा भन्दा पनि गोडमेल गरेको बिरुवालाई अझै राम्रो बनाएर, अझै हरिलो भरिलो बनाएर फलाउनको लागि उहाँको योगदानको अझै पनि विद्यालय परिवार अपेक्षा राख्दछ। त्यसमा उहाँले पनि प्रतिबद्ध हुनुभएको छ। त्यसो भएको हुनाले हामीले दुःख दर्दको कुरा भन्दा पनि जुन विमुक्त जीवन होस्, सुखमय होस्, समृद्धिमय होस्, शान्तिमय बनोस् भन्ने कामना गर्न सक्छौँ। धन्यवाद।
भिडियो बनाउनु यस्तो हालत यस्तो डाउन भयो जानु हेर न हेर मान्छेले निक्लिन्छ सिधा कहाँ छुट्ने नि कति नै टाढाहरू आएन। नमस्कार गर्न चाहन्छु। आज यसो भव्य संस्था साधारण माध्यमिक विद्यालयका प्रबन्धक निप्रबन्धक र एसएलसीको घर आँगनमा हामी पुगेका छौँ। बसको यात्राबाट विद्यालयको बसको यात्रामा शिक्षकहरू त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र शिक्षक स्टाफहरू विद्यार्थी साथीहरू सबै र यहाँ कार्यालय सहयोग रोइरहेको दृश्य हामी देखिरहेका छौँ। नजिकै यहाँ भागीहरू छौँ, सबै रोइरहनु भएको छ। उहाँहरू विशेष समीक्षा न्यौपने प्रथम विद्यार्थी पनि रहनु भएको छ। सबै भाविहाल भएको अवस्था छ। यो विदाईको क्षण अवस्मरणीय क्षण छ। घर आँगनमा हामी पुगेका छौँ। यहाँ दृश्य देखिरहनु भएको छ।
दृश्य अवलोकन गर्नुभएको छ। यसै गरी बसको यात्रामा सहभागी भएर सबै शिक्षक स्टाफहरू र यहाँ भागुल भएको अवस्थामा कार्यालय सहयोगी नै प्रबन्धकसँग रोइरहनु भएको छ। यहाँको अवस्था देखिरहनु भएको छ र आजको खास विदाय कार्यक्रममा यहाँहरू सबैजना सहभागी भएर आउनु भएको छ र उहाँलाई फेरि म प्रबन्धक बाबुलाई यो कार्यक्रम दिन चाहन्छु। सुइजब्बा हेर्नु न कस्तो नाम मिलेको छ बुवा बसाइ सम्झना नाम प्रेम दुइटै मिलेको आज हेर्सडे छोडेर जानुभएको छ हजुरलाई कस्तो लागिरहेको छ ल भन्नुहोस् तपाईँलाई कस्तो लाग्छ मलाई एकदम दुःख लागिरहेछ के गरौँ रुन त मन लागिरहेछ तर के हजुरलाई कस्तो लागिरहेको छ हेर्सर बिदाउँदा जस्तो लाग्छ तर अहिले रुन्न घर घर हजुरलाई कस्तो लागिरहेको छ एकदम नरमाइलो लागिरहेको छ